नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आईसीआईडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। त्रिदेशीय सीमा क्षेत्र जोड्ने दार्चुलाको तेङ्कर सडकमा 5 वर्षसम्म पनि बनेन पुल। निर्माण कम्पनीले काम नगर्नु ठूलो भूल, हर्जना तिरेर काम गर्दै। महोत्तरीको शम्सी गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष बीच नै विवाद। आफ्नो क्षेत्र अधिकारमा हस्तक्षेप गरेको उपाध्यक्षको गुनासो। जनप्रतिनिधिको समस्यामा छैन चासो। बैतडीको दुगडा केदार गाउँपालिकाको सबै वडामा सडक सञ्जाल। एक टोल एक चक्रपथ अभियानले सडकको पहुँच पुर्याउँदै दिनभर पैदल हिँड्नुपर्ने बाध्यताको अन्त्य हुँदै। पाँचथरको याङबरक गाउँपालिकामा एक घर एक करेसाबारी कार्यक्रम लागू। योजना लागू नगर्नेलाई सुविधामा रोक लगाउने तयारी। र डडेलधुरामा राष्ट्रिय परीक्षा बोर्डको शाखाले थाल्यो काम। शाखाबाट विद्यार्थीले नै शैक्षिक प्रमाणपत्र पाउन सकिने। तराई जाँदा लाग्ने खर्चबाट विद्यार्थीलाई पनि राहत। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेशको विकट मानिने दार्चुला अब पुरानो अवस्थामा रहेन। भारतसँग सीमा विवाद भएसँगै यो जिल्ला सबैमा चर्चित बनेको छ। त्रिदेशीय सीमा क्षेत्र जोड्ने दार्चुलालाई विकसित बनाउने काम भइरहेको छ। महाकाली करिडोर अन्तर्गत निर्माणाधीन दार्चुला तेङ्कर सडक खण्डमा अहिले 2वटा मोटरेबल पुल निर्माण भइरहेको छ। लामो समय अघि निर्माणको सम्झौता भए पनि निर्माणले गति लिन भने सकेको छैन। निर्माणको गति केही सुधार भएको भए पनि निर्माणमा लापरवाही हुँदा तेङ्करसम्म पुग्ने दार्चुलावासीको सपना अझै पूरा हुन सकेको छैन। दार्चुलाबाट पालिका खबरदाता नरेन्द्र सिंह कार्कीको एक रिपोर्ट। महाकाली करिडोर अन्तर्गत निर्माणाधीन दार्चुल थिङ्कर सडक खण्डमा 2वटा मोटरेबल पुल सुस्त गतिमा निर्माण भइरहेका छन्। दार्चुला तथा सुदूरपश्चिम प्रदेशको समृद्धिको मेरुदण्डको रूपमा रहेको दार्चुला तिङ्कर सडक निर्माणको प्रगति सन्तोषजनक नभएको भन्ने गुनासो आइरहेका बेला उक्त सडक खण्डमा निर्माणाधीन कामको गति झन निराशजनक बनेको छ। पुल निर्माणमा भएको ढिलाइले सर्वसाधारणले समेत शास्ति भोग्नु परिरहेको छ। एकदम दुख कष्ट परेशान आधाबाट बुझु बुझ्दो अलमलमै पड्यान मान्छे एकदम दुख घर चला आधाबाट आधा घटा एकदम दूर समस्या दास के आधाबाट सामान त बुझ्दै थियो छाटा छाटो त आनन्द भयो 4 घण्टा लाग्दैबाट 1.5 घण्टामा पुर्यालो गाडीले त पुऱ्याइदिनु लस हुने भयो सामान के रे त म परिवार आधाबाट आधा घटा दुःखै छ
समस्या भयो हजुर उनीहरूले यो क्या मान्छेहरूको कारणबाट समस्या भइरहेको छ क्या तिन त ल्याउन नआए पुल केहीले त उ गर्दा भनेको अब हय ल्याउन भन्दा नि ल्याउन नआए के गर्नु मुन्टामा यो भेलामा उयो आउने घरबत्ती त घिट्टाइ छ अब के गर्दा नखाएबाट नि हुने परेशान लाउनु पर्छ निजंगाड खोला पुलमा राजेन्द्र मालिकार्जुन जेबीसँग 2072 फागुन 5 गते निर्माण सम्झौता गरी 2074 जेठ 4 गते सक्ने लक्ष्य थियो। यस्तै लास्कु खोला पुलमा राजेन्द्र देवसिंह मालिकार्जुन जेबीसँग 2072 चैत्र 15 गते सम्झौता गरी 2074 असार 14 मा निर्माण सम्पन्न हुनुपर्ने थियो, तर दुवै पुलको काम समयमै सकिएको छैन। कहिले सामान कहिले यस्तो सामान पनि नजुटाउन सकिने त्यो बर्खाको कारण पानीको पहिरोको कारण सामान पनि बित्तिकै भन्ने बित्तिकै नआउने भयो, त्यही कारण अलि ढिलो भएर। एक दशक अघिबाट निर्माण सुरु भएको दार्चुला तिङ्कर सडक खण्डमा हालसम्म झण्डै 43 किलोमिटर सडकको ट्र्याक खुलेको छ। अहिले यो सडक खण्ड ब्यास गाउँपालिकाको केन्द्र सुनसेरा भन्दा 3 किलोमिटर अघिसम्म मात्रै पुगेको छ। सडक निर्माणसँगै पुल निर्माण कार्यमा सरकारी पक्ष र निर्माण व्यवसायीकै लापरवाहीका कारण अघि बढ्न नसकेको व्यवसायीहरू बताउँछन्। व्यवसायिक यातायातका साधनहरू अवरुद्ध हुन्छन् बर्सातमा। अब अहिले पनि यो लास्टको पुल त चालु हुनेवाला छैन। प्रशासनलाई पनि आएको दिनमा यहाँको जिल्ला प्रमुखलाई जानकारी गराउँ यस्तो यहाँको काम ढिलाइ छ, तपाईँले अलिकति ठेकेदारलाई तताउनु पर्यो, आफ्नो नेतृत्व लिनु पर्यो भनिरहेको छु, फेरि पनि उहाँले सुनेको छैन। नाकाबन्दी, लकडाउन र निर्माण सामग्री समयमै आपूर्ति गर्न नसकिँदा निर्माणमा ढिलाइ भएको निर्माण कम्पनीको भनाइ छ। ढिलाइ हुनुको कारण भनेको पहिला हाम्रो पान्डरीमा काम भइरहेको थियो होइन, उहाँले गर्दाखेरि अलिकति काममा अलिक अगाडि बढाउन सक्नु भएन, त्यो कारणले गर्दाखेरि एउटा ढिला भयो। त्यसपछि अब कोरोना आयो, नेपाल बन्द, अब एकदम विगत जिल्लामा बनिरहेछ। सामानहरू अब पुल हेर्दाखेरि महँगो खाले पुल हो, ब्रिस्टेज पुल हो, सामानहरू चाहिँ सबै इन्डियाबाट सप्लाई गर्नुपर्ने, नेपालमा पाउन नपाउने, तपाईँको सडकको अवस्था हेर्दाखेरि अब ढुवानीमा ढिलाइ हुने, विभिन्न कारणले गर्दाखेरि अब बाढी आयो पोहोर सालको कुरामा, बाढी आएर पोहोर साल बनाएको सबै सामानहरू अगाडिदियो। अहिले पुलको काम सन्तोषजनक प्रगति छ। निजाङगाडमा 95%, लास्कु खोलामा 65% भौतिक प्रगति भइसकेको छ। चालु आर्थिक वर्षभित्रै निर्माण सम्पन्न हुने दाबी आयोजना प्रमुखको छ। काम सहज रूपमा सुरु गर्न नसक्दाखेरि काममा ढिलाइ भयो र पछिल्लो समय चाहिँ हाम्रो कोभिड-19ले गर्दाखेरिमा पनि काममा थप ढिलाइ हुन जाँदाखेरिमा चौथो पटक म्याद थप भएको छ। तर अब यो आर्थिक वर्षभित्र यो 100% काम सकिने हिसाबले कामको प्रगति अगाडि बढिरहेको छ, काम सकिन्छ। सिङ्गो जिल्लाको समृद्धिको मेरुदण्डको रूपमा रहेको सडक खण्ड अन्तर्गत निर्माण भइरहेको पुलमा भएको ढिलाइ र लापरवाही दुःखद भएको स्थानीयको टिप्पणी छ। निर्माणको जिम्मेवारी लिएर ठेकेदारहरूले निर्माणमा चासो नदेखाएका कारण महत्त्वपूर्ण योजनाहरूको काम निराशजनक हुने गरेको छ। यसले स्थानीय जनतालाई असर पुग्नेछ। नाफामुखी दृष्टिले कामको जिम्मा लिँदा नै समस्या आइरहेको हुँदा विकासमा अपनत्व लिने काम कहिले होला? पदीय जिम्मेवारीलाई लिएर संघीय सरकारमा देखिने र सुनिने विवाद अहिले स्थानीय सरकारमा बग्रेल्ती देखिन थालेको छ। फरक दलबाट सुनिएका मात्र नभई एकै दलबाट निर्वाचित भएका जनप्रतिनिधि बीच कसको रस्सी बलियो भनेर बस्दा असर स्थानीयमा परिरहेको छ। विकास निर्माणका कामदेखि योजना छनौटमा वागबन्डा खोज्नुले विवाद सतहमा आउन थालेको छ। महोत्तरीको शम्सी गाउँपालिकामा यस्तै विवाद छ। अध्यक्ष उपाध्यक्ष बीच नै बोलचाल हुँदैन भने दुवै एकअर्काको कार्यक्षेत्रमा प्रवेश गर्न खोज्ने प्रवृत्तिले असर स्थानीयमा परिरहेको छ। महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट। महोत्तरीको शम्सी गाउँपालिकामा अध्यक्ष र उपाध्यक्षको मनमुटावले विकासका काम नै प्रभावित हुने देखिएको छ। गाउँपालिकाका अध्यक्ष शेष फारूक र उपाध्यक्ष नागिना देवी यादवको बीचको विवाद नै सतहमा आएको छ। अध्यक्ष फारूकले छलफल नै नगरी मनपरी निर्णय गर्ने र आफ्ना काम कर्तव्य र अधिकारमा हस्तक्षेप गर्ने गरेको गुनासो उपाध्यक्षको छ। जुन हाम्रो अधिकारहरू छ नि त्यो अधिकारलाई मिचेर उहाँले गाउँसभा अघि नै गर्यो, तर हामी कानुनबाट उ गरेर चाहिँ अधिकार त पायो, तर अहिलेसम्म धेरै अधिकार चाहिँ हाम्रो मिच्या छ। जसरी हाम्रो राजस्व परामर्श समितिको संयोजक नै हुँ, तर त्यो पनि अहिलेसम्म उ भएको छैन। अध्यक्ष र उपाध्यक्ष बीच अहिले पानी बाराबारको अवस्था छ। गाउँपालिका भित्रका महत्त्वपूर्ण निर्णय पारित हुन नसक्दा विकासका काम समेत सुस्त भएको छ। त्यति मात्र नभई असर पालिकाको शिक्षालयमा पनि पर्न थालेको छ।
सरकारी विद्यालयमा शिक्षकको अभाव छ, तर नियुक्तिको विषयमा अध्यक्ष उपाध्यक्ष बीच जुहारी चल्दा न त नियुक्ति भएको छ, न त विद्यार्थीलाई आवश्यक पर्ने कम्प्युटर जस्ता सामग्री नै वितरण भएको छ, जसको असर विद्यार्थीको सिकाइमा परिरहेको श्री जनता माध्यमिक विद्यालयका प्रधानाध्यापकको गुनासो छ। सर, मेरो विद्यालय यस्तो अवस्थामा छ, यसलाई कसरी उत्थान गर्न सकिन्छ, यसको व्यवस्थापन कसरी गर्न सकिन्छ, कृपया गरिदिनुहोस् भनेर भन्दाखेरि उहाँले सर मलाई कुनै त्यस्तो किसिमको अधिकार छैन, पालिकाबाट निर्णय भएर आउनुपर्छ, त्यस कारणले उहाँले त्यस्तै किसिमले माथि निकाय देखाइदिनुहुन्छ। अहिलेसम्म त्यस्तो किसिमले प्राप्त भएको छैन। अध्यक्ष र उपाध्यक्ष बीचको आफ्नै जिद्दीले यसअघि गाउँ परिषदको सभालाई जनकपुर स्थित उच्च अदालतले रोक्ने आदेश समेत दिएको थियो। यता उपाध्यक्ष निनाको काम कर्तव्य र अधिकारमाथि आफूले कुनै हस्तक्षेप नगरेको गाउँपालिकाका अध्यक्षको दाबी छ। करोडौं रुपैयाँको रकम अहिले अदालतमा मुद्दा चलिरहेको छ, रुकेको छ। फेरि हामी परिषद गराए, उसमा हामी राखेन। अब उपाध्यक्षले चिठी बुझेन, हाम्रो सूचना बुझेन, उले वहाँ गए अदालतमा मुद्दा दिए कि यो सभा भएको छ, उसमा मलाई केही जानकारी छैन। सूचना दिइसकेपछि पनि मलाई चाहिँ केही जानकारी छैन भनियो। यो चिठी लिखित चिठी उले सूचना बुझेन, फेरि सबैलाई हामी मोबाइलमा एसएमएस गरे। जसरी नेपाल कम्युनिस्ट पार्टीमा गुट उपगुटको झुण्डले विकास भन्दा पनि किचोलोमा नै समय व्यतीत भएको छ, त्यसरी नै समसीमा देखिएको अध्यक्ष र उपाध्यक्षको तछाड मछाडले सर्वसाधारणलाई हैरानी बनाएको छ। त्यसको कारणले गर्दा त गाउँमा 2 सालभर जति त तपाईँको कुनै बजेटै चलेन। कति बजेट पनि तपाईँको के फिर्ता गयो, के गयो। यसरी त तपाईँको के समिति भन्छ नि उनीहरूको, त्यो समितिमा पनि बनाएर उनीहरूको समिति त रद्द भएछ। हजुर, बुझ्नुभयो? कतिवटा योजनाहरू निकालेको थियो, त्यो सबै रद्द गरेछ। अब यो पालि पनि भएछ। अब हेर्नु के कसो हुन्छ। दुवै जनप्रतिनिधि तत्कालीन माओवादी केन्द्रबाट निर्वाचित भएका हुन्। यता न्यायिक समितिको संयोजक उपाध्यक्ष स्वयं भए पनि छलफलमा सहभागी नहुँदा अरू समस्या बढ्दै गएको छ। अध्यक्ष र उपाध्यक्ष बीचमा देखिएको मनमुटावले सृजना भएको गुट उपगुट तत्काल बन्द गर्न आवश्यक देखिन्छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहले लक्षित समुदायका निम्ति सुरु गरेका कार्यक्रमको प्रभावकारिता कस्तो पाउनुहुन्छ भनेर नुवाकोट र बाँकेवासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। स्थानीय तहले छुट्याइएका बजेटहरूमा लक्षित समूह भन्दा पनि लक्षित समूहको नाम लिएर अन्य टाठाबाठाहरूले नै त्यो कार्यक्रमहरूमा चाहिँ हालिमुली गरेको देखिन्छ। महिलाको नाममा महिलाका चाहिँ महिला एनजिओ चलाउनेहरू, अपाङ्गका नाममा अपाङ्ग एनजिओ चलाउनेहरू, दलितका नाममा दलित एनजिओ चलाउनेहरू, यस्ता व्यक्तिहरूबाट चाहिँ लक्षित वर्गको पैसाहरू चाहिँ एनजिओ दर्ता गरेका दर्तावाल एनजिओहरू भन्न बाहेकले त्यो पैसाको चाहिँ सदुपयोग गर्न सकेको छ। यो स्थानीय तहको जनप्रतिनिधिज्यूहरूले वा सम्बन्धित क्षेत्रका व्यक्तित्वहरूले यस क्षेत्रमा विशेष ध्यान दिनुको लागि म यो सम्पूर्ण राजनीतिक कर्मीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। जुन खालको त्यो बजेटहरू चाहिँ उनीहरूको आफ्नो सीमित क्षेत्रभित्र सीमित व्यक्तिहरूलाई मात्रै चाहिँ त्यसमा सामेल गराएर त्यो बजेटहरूलाई फर्चर गर्ने काम गर्दाखेरि चाहिँ लक्षित वर्गको लागि भनिएको बजेटहरू चाहिँ कार्यान्वयनमा चाहिँ एकदमै फितलोपन देखिरहेको छ, जसले गर्दा चाहिँ लक्षित वर्गको लागि भनेर जुन छुट्याएको बजेटले लक्षित वर्गलाई चाहिँ सम्बोधन गरिरहेको देखिएको छैन। हाम्रो वडामा चाहिँ जस्तो लक्षित वर्गको लागि छुट्याएको बजेटलाई चाहिँ सदुपयोगमा ल्याएर त्यसरी लक्षित वर्ग र निम्नवर्गीय परिवारमा छुट्याइएको बजेटलाई चाहिँ त्यसरी सदुपयोगमा ल्याएको देखिँदैन। यदि ल्याएको भए पनि त्यस्तो प्रभावकारी चाहिँ अहिलेसम्म भएको पनि छैन। त्यस्तो सिकाउनु कार्य के अरे सबै राम्रो भइरहेको छ। यसमा त कुनै सिलाइ कटाइहरू अनि यस्तो के अरे यो बाख्रा पाल्नहरू राख्नु त गाउँमा सबैलाई राम्रो भइरहेको। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैगरी विश्राम अघि मूल खबर। त्रिदेशीय सीमा क्षेत्र जोड्ने दार्चुलाको तेङ्कर सडकमा 5 वर्षसम्म पनि बनेन पुल। निर्माण कम्पनीले काम नगर्नु ठूलो भूल, हर्जना तिरेर काम गर्दै।
महोत्तरीको शम्सी गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष बीच नै विवाद। आफ्नो क्षेत्र अधिकारमा हस्तक्षेप गरेको उपाध्यक्षको गुनासो। जनप्रतिनिधिको समस्यामा छैन चासो। बैतडीको दुगडा केदार गाउँपालिकाको सबै वडामा सडक सञ्जाल। एक टोल एक चक्रपथ अभियानले सडकको पहुँच पुर्याउँदै दिनभर पैदल हिँड्नुपर्ने बाध्यताको अन्त्य हुँदै। पाँचथरको याङबरक गाउँपालिकामा एक घर एक करेसाबारी कार्यक्रम लागू। योजना लागू नगर्नेलाई सुविधामा रोक लगाउने तयारी। र डडेलधुरामा राष्ट्रिय परीक्षा बोर्डको शाखाले थाल्यो काम। शाखाबाट विद्यार्थीले नै शैक्षिक प्रमाणपत्र पाउन सकिने। तराई जाँदा लाग्ने खर्चबाट विद्यार्थीलाई पनि राहत। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। मुलुकमा विकास हुँदै नभएको होइन, भइरहेको छ। विकास भन्ने कुरा कुनै सरकार आएर हुने पनि होइन। यसको आफ्नै गति छ, आफ्नै लय छ। तर लय भन्दा कहिलेकाहीँ बाहिर जान खोज्दा त्यसलाई लयमा ल्याउने काम भनेको सरकारको हो। अहिले तीनै तहको सरकार छन्। संघीय सरकारले प्रदेश र स्थानीय सरकारलाई समन्वय गराउँछ भने प्रदेशले स्थानीय सरकारलाई काम गर्ने वातावरण निर्माण गर्छ र स्थानीय सरकारले योजना लागू गर्छ। यसरी नै योजनालाई सही ढङ्गले कार्यान्वयन गर्दा गाउँमा विकासका लहर छाएको छ। बैतडीको दोगडा केदार गाउँपालिका अहिले विकसित हुँदै गएको छ भने सबै वडामा सडक पुगेको छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। बैतडीका ग्रामीण क्षेत्रमा कुनै समय हिँडडुल गर्न सहज थिएन। अझ दैनिक उपभोग्य सामान घरमा लैजान समस्या हुने गर्थ्यो। राशन, निर्माण सामग्री तथा कुनै पनि सामान घरसम्म पुर्याउन घोडा खच्चरको प्रयोग गर्नुपर्ने बाध्यता थियो। हुनेले त गर्थे पनि, नहुनेले पिठ्यौमा भारी बोक्दै दिनभरि हिँडेर बजारबाट घरसम्म सामान पुर्याउने गर्दथे। तर अहिले समय फेरिएको छ। गाउँ गाउँमा सडक विस्तार भएको छ। दोगडा केदार गाउँपालिकाले प्रत्येक वडामा सडक पुर्याएसँगै स्थानीयलाई कामकाजका लागि सहज भएको छ। अझ कृषि उपज बेच्न बजारसम्म पुर्याउन निकै सजिलो भएको छ। गाउँका जनताहरूलाई यातायातको लागि सुविधा भयो एउटा कुरा त। अनि तिनीहरूलाई चाहिँ त्यो गाउँमा त्यो उत्पादन भएका कृषि सामग्रीहरू बजारसम्म ल्याउनलाई बजारीकरणको लागि फाइदा भयो। अनि दैनिक जनजीवन सुगम भयो तिनीहरूको। र विशेष गरेर कृषि उत्पादनको क्षेत्रमा चाहिँ त्यसले बढी फाइदा दियो। कृषि उपजहरू जो छन् तिनलाई बजारसम्म ल्याउनुको लागि, ढुवानीको लागि। कृषि उपज गाडीमा बोकेर बजारसम्म पुर्याएर बेच्ने स्थानीयको कल्पना नै थिएन। 2 दिनसम्म हिँडेर जिल्ला सदरमुकाम पुग्नेहरू अहिले केही घण्टामै काम गरेर घर फर्किन्छन्। सडकले सबैलाई सजिलो बनाएको छ। गाउँपालिकाले विशेष प्राथमिकतामा सडकलाई नै राखेको छ। सुरुको वर्ष पालिका स्थापना भएदेखि नै वर्षमा कम्तीमा पनि 15-16वटा सडकहरू बनिरहेछन्। यसले गर्दा कृषि सामग्री ढुवानी अब गाउँमा यातायातको लागि सजिलो, आवत जावत गर्न मान्छे अहिले पहिलाभन्दा बढी सजिलो भएको हुनाले मान्छेको आवत जावत चहल पहल पनि बढेको छ। गाउँमा सडक पुगेसँगै उपभोग्य सामान सस्तोमा पाउन थालिएको छ भने निर्माण सामग्री ढुवानी गर्न र सबै कामका लागि सहज भएको छ। त्यहाँ अब दैनिक उपभोगका सामानहरू, नुन भयो, तेल, चामल यस्ता खाद्यान्न सामग्री पनि व्यक्ति त्यहाँको जनसमुदायले ढुवानी आफै बोकेर लैजानु पर्ने स्थिति थियो। त्यो अहिले समाधान भएको छ। वार्ड नम्बर 8 को र वार्ड नम्बर 1, वार्ड नम्बर 6 क्षेत्रहरूमा
अरू ठाउँमा पनि अब सडकले गर्दाखेरि विभिन्न निर्माण सामग्रीहरू खाद्यान्न सामग्रीहरू ढुवानीमा सहजता आएको छ। गाउँपालिकाले वर्षेनी 4 करोड रकम सडक पूर्वाधार निर्माणमा लगाउने गरेको छ। गाउँपालिकाले एक टोल एक चक्रपथ कार्यक्रमको अवधारणा अघि सारेको छ। पालिकाका केही वडामा त हरेक घरमा सडक पुगिसकेको पाइन्छ, तर ग्रामीण कच्ची सडक व्यवस्थित गर्न भने कालोपत्री हुन जरुरी छ। स्थानीय सरकार गठन भएसँगै उनीहरूले लिएको पहिलो नीति भनेकै पूर्वाधार, स्वास्थ्य र कृषिमा फड्को हो। अझ पूर्वाधार र स्वास्थ्यमा थुप्रै बजेट आवश्यक पर्ने भएपछि धेरैको ध्यान कृषिमा मोडियो। कृषकलाई थोरै सहयोग विभिन्न कार्यक्रम अघि सार्दा कृषक लाभान्वित हुने गर्दछन्। अहिले फेरि स्थानीयलाई तरकारीमा आत्मनिर्भर बनाउन स्थानीय सरकारले एक घर एक करेसाबारी अभियान नै चलाउन थालेका छन्। पाँचथरमा चलाएको यस्तै अभियानले सार्थकता पाउँदै गएको छ। पाँचथरबाट पालिका खबरदाता गिरिराज बास्कोटाको एक रिपोर्ट। आफैले खाने सब्जी आफैले उत्पादन भन्ने उद्देश्य राखेर पाँचथर उत्तरी याङबर्ग गाउँपालिकामा एक घर एक करेसाबारी कार्यक्रम सुरु गरिएको छ। पाइलटिङको रूपमा याङबर्ग गाउँपालिकाको वडा नम्बर 3 मा यो कार्यक्रम लागू गरिएको छ। हरेक घरमा तरकारी उत्पादन गर्ने गरी परीक्षणको रूपमा कार्यक्रम कार्यान्वयन गरिएको हो। कार्यक्रम सफल भए अन्य वडामा समेत विस्तार गर्ने लक्ष्य लिएको छ। कार्यक्रमका लागि चालु आर्थिक वर्षमा 7 लाख रुपैयाँ बजेट छुट्याइएको छ। किसानको मागका आधारमा तरकारी बिउ तथा अन्य सामग्री उपलब्ध गराउने तथा वडामा कृषि प्राविधिक राखेर किसानलाई प्राविधिक सहजीकरण गरिएको वडाले जनाएको छ। यो सिङ्गो कृषि क्रान्ति, कृषिलाई अगाडि बढाउने चाहिँ ठुलो यहीँबाट ट्रेनिङ, यहीँबाट चाहिँ सबै गोष्ठीहरू हुन्छ, सबै ट्रेनरहरू हुन्छ। हामीले एउटा प्राविधिक पनि राखेका छौँ त्यहाँभित्र। दैनिकी त्यो प्राविधिक घर घरमा गएर सिकाउने, कृषकहरूलाई चाहिँ यो ढङ्गले काम गर्नुपर्छ भनेर सिकाउने, प्राविधिक ज्ञानहरू दिने चाहिँ ले गर्दाखेरि कृषकहरू आफैमा यो विषयमा अलिकति विज्ञ भएर जाने कार्यक्रम कार्यान्वयन नगर्नेलाई वडाबाट दिइने सुविधामा रोक लगाउने समेत तयारी गरिएको छ। कतिपय किसान गाउँपालिकाको साथ पाएपछि राम्रोसँग तरकारी उत्पादनमा लागेका छन्। साग, कोभी, मटरकोसा, मुला, आलु लगायतका तरकारीजन्य खेती भएको देखिन्छ। केही किसान उत्पादन बढाउन मेहनत गरेर लागेको पनि देख्न पाइन्छ। यो एक घर एक करेसाबारी मलाई निकै लाभदायक र राम्रो पनि लाग्यो। धेरै साथीहरूले काम राम्रो गरेका पनि छन्, केही मेरा छिमेकीहरूले काम गरेका छन् र केही मान्छेहरूले चाहिँ अलिक नगरेको अवस्था देखिन्छ। यसलाई अलिकति सुधार गरेर लानुपर्छ भन्ने मेरो मान्यता छ। कृषिलाई आधुनिकीकरण गर्दै तरकारीमा आत्मनिर्भर बनाएर आर्थिक आय आर्जन समेत गराउने यो योजना निकै महत्त्वपूर्ण मान्न सकिन्छ। स्थानीय सरकारले अघि बढाएको यो नमुना योजना सफल गराएर गाउँपालिकाभरि सफल कार्यान्वयन गर्न सके अन्य स्थानीय तहलाई पनि सिकाइ हुने देखिन्छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ तनहुँको आबु खैरेनी गाउँपालिकाका अध्यक्ष गिर बहादुर थापा। उहाँसँग पालिकाले रोजगारी सृजना र उद्यम विकासका लागि गरिरहेका प्रयास, पालिकाको पूर्वाधार विकासको अवस्था लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार हजुरहरूलाई पनि नमस्कार। मैले सुरु गर्न चाहे अध्यक्षज्यू, बेरोजगारलाई 100 दिने रोजगारी दिने भन्दै बेरोजगारको लगत सङ्कलन गरिरहनु भएको छ। पालिकाको प्राथमिकता बेरोजगारलाई झारउ खेल्न लगाएर रकम बाँड्ने हो कि उद्यम र व्यवसायमा आकर्षित गर्ने कार्यक्रम निर्माण गर्ने हो? अध्यक्षज्यू भनिदिनुहोस् न। यहाँका बेरोजगार नागरिकहरूलाई, ज्येष्ठ नागरिकहरूलाई कसरी सेवा र सुविधा दिन सक्छौँ भन्ने डाटाहरू कलेक्सन हुँदैछ र त्यसको माथि नै अहिले हाम्रो आवधिक योजना लगायत डिजिटल आवधिक योजना पनि हामीले तयारी गर्दैछौँ। त्यसमा पनि ठुलो हामीलाई चाहिँ त्यसले पनि डाटा कलेक्सनमा धेरै सहयोग पुग्छ भन्ने हामीले चाहिँ अपेक्षा लिएको छौँ म्याम। हजुर, यो उद्यम र व्यवसायमा आकर्षित गर्ने कार्यक्रम चाहिँ के निर्माण गर्नुभएको छ अध्यक्षज्यू? व्यवसायमा त अब अहिले हामी आबु खैरेनी गाउँपालिका एउटा भाग्यशाली पनि यस मानेमा छौँ कि हामीलाई उद्योग ग्रामको पनि एउटा योजना परेको छ। उद्योग ग्राम हामीले अब उद्योग ग्रामको लागि टेन्डरहरू खोलिसकेको अवस्था छ र अहिले उद्योग ग्रामको बनाउनको लागि हामीले
अहिले काम पनि सुरु भइसकेको छ। अध्यक्षज्यू, म अर्को विषयमा जान चाहे। बेरोजगार युवाहरूको ठूलो संख्या अहिलेको चुनौती हो। स्थानीय सरकार आएपछि गाउँमै उद्योग खुल्लान्, कृषि पर्यटन लगायतका सम्भावना खोजिएला र युवा रोजगार बनुन् भन्ने चाहना हो। तपाईको पालिकाले पनि यो दिशामा अघि बढ्न चाहिँ के काम गर्नु भएको छ भनिदिनुस् न। अब स्थानीय सरकार आएपछि हामीलाई सबैभन्दा पहिला चुनौतीहरू त थुप्रै थियो म्याडम। भौतिक पूर्वाधारदेखि लिएर हजुरको अब कानुनहरू थिएन, कर्मचारीहरू थिएन, अब ती भौतिक पूर्वाधारहरू पनि हामीले तयारी गर्नु पर्यो, कानुनहरू तयार गर्नु पर्यो। त्यसपछि अब बेरोजगार युवाहरूलाई मात्रै नभएर अहिले के पनि थियो भनेर भन्नुहुन्छ भने अब त्यसको तथ्याङ्क पनि सङ्कलन गर्नुपर्ने एउटा अवस्था पनि थियो कि हाम्रोमा कति चाहिँ त्यस्ता बेरोजगार युवाहरू छन्, कति वैदेशिक रोजगारमा गएर बसेका छन्, ती तथ्याङ्कहरू पनि सङ्कलन गर्नुपर्ने र ठ्याक्कै भन्नुपर्दाखेरि अब एकैचोटि ती सबै चिज त हुने कुरो पनि भएन। जस्तै अध्यक्षज्यू, यो कृषिमा चाहिँ म केही गर्न चाहन्छु भन्नेहरूको लागि चाहिँ यहाँले केही स्किम ल्याउनु भएको छ र? हाम्रो आबु खैरेनी गाउँपालिकामा तकरिबन हराभरा नै देख्न हजुरहरूले पाउनुहुनेछ। 12 महिना फलफुल तरकारी लगायत अब पशुजन्य मासुजन्य पदार्थ, दुग्धजन्य पदार्थहरूले हामी आबु खैरेनी आफैमा डिपेन्ड छ। यसले पनि सन्देश चाहन्छ कि यहाँका युवाहरू, यहाँका बेरोजगार नागरिकहरूले केही न केही गरेर नै खाइरहेको छ। अध्यक्षज्यू, मैले यसैमा अर्को जोड्न चाहे, तपाईले नेतृत्व गरिरहेको पालिकाको चाहिँ यो पर्यटनको क्षेत्रमा चाहिँ कतिको सम्भावना छ? पर्यटनको सम्भावना आबु खैरेनी गाउँपालिका धार्मिक पर्यटन क्षेत्रहरू हाम्रो गाउँपालिकामा थुप्रै धार्मिक पर्यटन क्षेत्र छ। हामी यो पर्यटन क्षेत्रको लागि यसको प्रवर्धन सम्वर्धन र यसको उन्नति प्रगतिको लागि हिजो मात्रै हामीले हाम्रो गण्डकी प्रदेशको यो नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घले हाम्रो सहकार्य र यो आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा हिजो र अस्ति 12 गते र 13 गते आबु खैरेनीमा ठुलो हामीले एउटा यो अन्तर्क्रिया कार्यक्रम राखेका थियौँ। 2 दिन उहाँहरू पत्रकारज्यूहरू, विभिन्न क्षेत्रका सम्पादकज्यूहरू, पत्रकारज्यूहरू, टिभी नेटवर्कहरूले यहाँ हामीसँग 40-50 जना आएर यहाँहरूले चाहिँ हिजो हामीसँग बसेर चाहिँ अन्तर्क्रिया कार्यक्रम गर्नुभएको अवस्था छ। हामी पनि चाहन्छौँ यो आबु खैरेनी गाउँपालिका अन्तर्गत रहेको छिमकेश्वरी माई मन्दिर, यो अकला मन्दिर, साथै यो हाम्रो के भन्छ शिवालय लगायत हाम्रा धार्मिक क्षेत्रहरूको पर्यटन। हजुर अध्यक्षज्यू, मैले अर्को विषयमा जान चाहे। पूर्वाधार विकासतर्फ पालिकाको प्राथमिकता चाहिँ सडक, सिँचाइ र भवन निर्माणमा मात्र देखिन्छ। यी लक्ष्यमा चाहिँ हालसम्म कस्ता प्रगति भएका छन् अध्यक्षज्यू? पूर्वाधार विकासमा हामीले आबु खैरेनी गाउँपालिकाले अहिले धेरै पूर्वाधारहरू, जस्तो आबु खैरेनी गाउँपालिकाको प्रशासकीय भवन हामीले तयार गरिसकेको अवस्था छ। 3 मन्जिला 3.5 मन्जिला भवन हाम्रो तयार भयो। हाम्रो प्रशासकीय भवन टोटली हाम्रो आबु खैरेनी गाउँपालिकाको हजुरले कहीँ पोखरा जानुभयो भने, काठमाडौँ जानुभयो भने देख्नुहुनेछ, हाइवेमै छ। हजुरले राम्रो बिल्डिङ, 3 तले बिल्डिङ देख्न पाउनुहुनेछ ठुलो। त्यसमा हाम्रो प्रशासकीय भवन तयारी भइसकेको छ। वडा नम्बर 1 को कार्यालय हामीले तयार गरिसकेका छौँ। वडा नम्बर 4 को अहिले बन्दै, त्यहाँ पनि तकरिबन अहिले यही वर्ष पुरा हुन्छ। 5 को तयार भइसकेको छ र हामीसँग धेरै पूर्वाधारहरू, 6 को पनि हामीले अहिले डिपिआर गर्दैछौँ। 2 को पनि अहिले 2 को पनि यही वर्ष बनाउने हामीले चाहिँ योजना बनाएका छौँ। भने स्वास्थ्यका हरेक वडामा एकवटा स्वास्थ्य चौकी रहने भन्ने नेपाल सरकारको जुन नीति छ, त्यही नीति र कार्यक्रम अनुसार सबै वडाहरूमा पनि हाम्रो स्वास्थ्य चौकीहरू 30% निर्माण भइसकेको छ भने केही निर्माणाधीन अवस्थामा छ। त्यो पनि हाम्रो कार्यकाल हुँदाहुँदै ती भवनहरू पनि कम्प्लिट गर्ने हामीले चाहिँ सोचेका छौँ। हजुर अध्यक्षज्यू, हामी अन्तिममा छौँ र मैले यहाँलाई सोध्न चाहे, तपाईँले नेतृत्व गरेपछि पालिकामा के परिवर्तन महसुस गरे त जनताले बताइदिनुस् न।
हामीले जुन हिसाबले जनप्रतिनिधि आइसकेपछि जुन हिसाबले विकास गरेका छौँ, जुन हिसाबले जनतालाई सेवा गरेका छौँ, सूचना प्रविधि लगायत विभिन्न हरेक क्षेत्रमा हामीले जुन हिसाबले जनतालाई सेवा गरेका छौँ, त्यसको हिसाबले तपाईँले हजुरहरूले पनि कहिल्यै यसो हाम्रै जनतासँग आबु खैरेनीकै नागरिकसँग पनि सोध्न सक्नुहुन्छ। मलाई लाग्छ ती हाम्रा आबु खैरेनीका नागरिकहरू सन्तुष्टि नै हुनुहुन्छ। उहाँहरू हाम्रो खिलाफमा उहाँहरूको यस्तो कहिले पनि हामीले नकारात्मक सोच, नकारात्मक आवाजहरू उठाएको हाम्रो आबु खैरेनीको जनताले हाम्रो विरुद्ध नकारात्मक आवाज उठाएको हामीले सुन्न चाहिँ पाएको छैन म्याडम। हजुर, हस् त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुरलाई पनि। नमस्कार हजुर। नमस्कार। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। त्रिदेशीय सीमा क्षेत्र जोड्ने दार्चुलाको तेङ्कर सडकमा 5 वर्षसम्म पनि बनेन पुल। निर्माण कम्पनीले काम नगर्नु ठूलो भूल, हर्जना तिरेर काम गर्दै। महोत्तरीको शम्सी गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष बीच नै विवाद। आफ्नो क्षेत्र अधिकारमा हस्तक्षेप गरेको उपाध्यक्षको गुनासो, जनप्रतिनिधिको समस्यामा छैन चासो। बैतडीको दुगडा केदार गाउँपालिकाको सबै वडामा सडक सञ्जाल। एक टोल एक चक्रपथ अभियानले सडकको पहुँच पुर्याउँदै दिनभर पैदल हिँड्नुपर्ने बाध्यताको अन्त्य हुँदै। 5 थरको याङबरक गाउँपालिकामा एक घर एक करेसाबारी कार्यक्रम लागू। योजना लागू नगर्नेलाई सुविधामा रोक लगाउने तयारी। डडेलधुरामा राष्ट्रिय परीक्षा बोर्डको शाखाले थाल्यो काम। शाखाबाट विद्यार्थीले नै शैक्षिक प्रमाणपत्र पाउन सकिने, तराई जाँदा लाग्ने खर्चबाट विद्यार्थीलाई पनि राहत। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। सुदूर पहाडका विद्यार्थीले अब डडेलधुराबाटै शैक्षिक प्रमाणपत्र पाउने भएका छन्। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लाका विद्यार्थीले डडेलधुरामा रहेको राष्ट्रिय परीक्षा बोर्डको कार्यालयबाट प्रमाणपत्र पाउने भएका हुन्। डडेलधुराबाट पालिका खबरदाता शेर भण्डारीको एक रिपोर्ट। सुदूरपश्चिमका 7 पहाडी जिल्लाका विद्यार्थीले अब डडेलधुराबाट शैक्षिक प्रमाणपत्र पाउने भएका छन्। राष्ट्रिय परीक्षा बोर्ड शाखा डडेलधुराले शैक्षिक प्रमाणपत्र वितरण गर्न सुरु गरेको हो। डडेलधुरा, डोटी, बैतडी, अछाम, बझाङ, बाजुरा र दार्चुलाका विद्यार्थीले डडेलधुराबाट शैक्षिक प्रमाणपत्र पाउने बोर्डले जनाएको छ। विद्यार्थीलाई बोर्डको कार्यालय डडेलधुराबाट ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेट दिन सुरु गरिएको छ। ट्रान्सक्रिप्ट ल्याउन धनगढी, काठमाडौँ जानुपर्ने बाध्यता रहेकोमा अब त्यो बाध्यता हटेको छ। आज चाहिँ जुन हामीले राष्ट्रिय परीक्षा बोर्ड शाखा कार्यालय डडेलधुराले जुन चाहिँ 7वटा पहाडी जिल्लाहरूका चाहिँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि जुन एउटा चाहिँ यो राम्रो सेवाको मौकाको रूपमा चाहिँ डडेलधुरा जिल्लाबाट नै जुन चाहिँ अहिले चाहिँ ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेट चाहिँ यहीँ प्रिन्ट गरेर जुन वितरण गर्ने कार्य गर्यो। यसको लागि चाहिँ म राष्ट्रिय परीक्षा बोर्ड डडेलधुरा शाखालाई चाहिँ मेरो व्यक्तिगत र चाहिँ क्याम्पसको तर्फबाट चाहिँ
शुभकामना दिन चाहन्छु। राष्ट्रिय परीक्षा बोर्ड डडेलधुराबाट 7 पहाडी जिल्लाका 16,000 विद्यार्थीले सेवा पाउने भएका छन्। नियमित पास भएका विद्यार्थीले 1100 र आंशिक पास भएका विद्यार्थीले 1450 रुपैयाँ तिर्नुपर्नेछ। 2074 साल यताका विद्यार्थीले बोर्ड डडेलधुराबाट शैक्षिक प्रमाणपत्र पाउनेछन्। यहाँबाट टाढा जान परेन, किनभने उहाँहरूको दुःख पनि भएन, खर्च पनि कम होला। यहीँबाट आउँदाखेरि उहाँहरूलाई चाहिँ अब डडेलधुराबाट सर्टिफिकेट वितरण गर्नुभयो। यो कार्यालयले हामी डडेलधुरावासी, सम्पूर्ण डडेलधुरावासी र जिल्ला प्रशासन कार्यालय यहाँको तर्फ र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई चाहिँ एकदम हार्दिक बधाई दिन चाहन्छु। बोर्डको शाखा डडेलधुरामा 2071 सालमा स्थापना भएको थियो। गरिब तथा जहेन्दार विद्यार्थीलाई धनगढी जान समस्या हुने र शास्ति खेप्नुपर्ने बाध्यता रहेकोमा अब त्यो समस्या समाधानका लागि कार्यालय तत्पर देखिन्छ। र सबैले ट्रान्सक्रिप्ट अब 7 जिल्लाको लागि 74 साल रजिस्ट्रेसन गरेका विद्यार्थी 74, 75, 76 सालमा रजिस्ट्रेसन गरेका विद्यार्थीहरूले यस जिल्लाबाट नियमित विद्यार्थी हो भने 1100 शुल्क तिरेर यहाँबाट उपलब्ध हुन्छ। आंशिक ग्रेड बढ्दैबाट पास भएको हो भनेपछि उत्तीर्ण गरेको हो भने 1450 शुल्क लिइकन यस कार्यालयबाट सेवा दिन हामी तत्पर छौँ। सुदूर पहाडबाट तराई जाँदा बढी खर्चिलो हुने गरेकोमा अब भने विद्यार्थीलाई राहत भएको छ। डडेलधुरामै शैक्षिक प्रमाणपत्र पाउने भएपछि विद्यार्थीहरू खुसी भएका छन्। विद्यालयले परीक्षा बोर्ड शाखा डडेलधुरामा सम्पर्क गरेमा विद्यार्थीले विद्यालयबाटै पनि शैक्षिक प्रमाणपत्र पाउने बोर्डले जनाएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी कृष्ण उप्रतिको साथमा पालिकामा आज। जिल्ला समन्वय समिति म्याग्दीको 5औं जिल्ला सभा सम्पन्न सभाले रघुगङ्गा गाउँपालिकालाई विभाजन गरेर 2वटा र अन्नपूर्ण एवं धौलागिरी गाउँपालिकामा 2-2वटा वडा थप गर्न प्रदेश र संघ सरकारलाई सिफारिस गर्ने। छोरी शिक्षालाई प्रभावकारी बनाउन दाङको तुलसीपुर उपमहानगरले सामुदायिक विद्यालयमा अध्ययनरत छात्राहरूलाई साइकल वितरण गर्दै अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर उपमहानगरले 200 छोरीलाई साइकल वितरण गर्ने। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाको पुरानो बस्तीमा कालोपत्री उब्काएर ढुङ्गा छापिँदै पुराना बस्ती र सम्पदाको संरक्षणमा सहयोग पुग्ने नगरपालिकाको विश्वास। आउँदो विस्का जात्रासम्म आयोजना सम्पन्न गर्ने लक्ष्य। 29 फागुनदेखि 41,000 बढी पालिकावासीलाई जुगा र हात्तीपाइलेको औषधि खुवाउँदै झापाको बुद्ध शान्ति गाउँपालिका। औषधि खुवाउन गाउँपालिकाले 30 जना स्वास्थ्य कर्मी र 26 जना स्वास्थ्य स्वयंसेविका खटाउने। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिकाका 4वटा वडामा सिँचाइ सुविधा पुर्याइँदै 5.5 करोड रुपियाँ लगानीको उक्त परियोजनाले 315 बिघा जमिन सिंचित हुने। ताप्लेजुङको मिकुवा खोला गाउँपालिकाले पालिकावासीलाई घातक रोग उपचारका लागि 50,000 रुपियाँसम्म सहयोग गर्ने। मान्यता प्राप्त स्वास्थ्य संस्थामा उपचार गराएको प्रमाणित बिल र रोगको प्रकृतिको आधारमा नगदै भुक्तानी दिने व्यवस्था। सिन्धुलीको दुधौली नगरपालिका वडा नम्बर 4 को करबाहामा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत खाने पानीको पाइप बिछाउने काम सुरु। उक्त योजनाबाट 4 नम्बर वडाका 182 घरधुरीले पाउने भए शुद्ध खाने पानी। ताप्लेजुङको फक्ताङलोङ गाउँपालिकाका 11वटा विद्यालयमा शिक्षक नियुक्ति गर्न विद्यालयलाई पालिकाले दियो अनुमति। शिक्षकका लागि गाउँपालिकाका नागरिकलाई पहिलो प्राथमिकता दिँदै। सिन्धुलीको कमलामाईका नगर प्रमुखले जन्मदिनमा खोले खुत्रुके। निर्वाचित पछि हालसम्म विभिन्न कार्यक्रममा प्राप्त भत्ता सहितको 4,75,720 रुपियाँले खड्ग शान्ता नवप्रवर्तन ट्रस्टको स्थापना। गुल्मीको गुल्मीदरबार गाउँपालिकाले 7औं नगरसभाको अवसरमा 6 जना कर्मचारीलाई गर्यो सम्मान। सम्मान हुने कर्मचारीलाई जनही 5,000 रुपियाँ प्रदान। र पूर्वी नवलपरासीमा रहेको कावासुती नगरपालिकाको 8औं नगरसभा सम्पन्न। नगरपालिकाको संगठन तथा दरबन्दी संरचना स्वीकृत गर्दै संशोधन विधेयक पारित। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर।
त्रिदेशीय सीमा क्षेत्र जोड्ने दार्चुलाको तिङ्कर सडकमा 5 वर्षसम्म पनि बनेन पुल। निर्माण कम्पनीले काम नगर्नु ठूलो भूल, हर्जना तिरेर काम गर्दै। महोत्तरीको शम्सी गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष बीच नै विवाद। आफ्नो क्षेत्र अधिकारमा हस्तक्षेप गरेको उपाध्यक्षको गुनासो। जनप्रतिनिधिको समस्यामा छैन चासो। बैतडीको दुगडा केदार गाउँपालिकाको सबै वडामा सडक सञ्जाल। एक टोल एक चक्रपथ अभियानले सडकको पहुँच पुर्याउँदै दिनभर पैदल हिँड्नुपर्ने बाध्यताको अन्त्य हुँदै। 5 थरको याङबरक गाउँपालिकामा एक घर एक करेसाबारी कार्यक्रम लागू। योजना लागू नगर्नेलाई सुविधामा रोक लगाउने तयारी। रडडेलधुरामा राष्ट्रिय परीक्षा बोर्डको शाखाले थाल्यो काम। शाखाबाट विद्यार्थीले नै शैक्षिक प्रमाणपत्र पाउन सकिने, तराई जाँदा लाग्ने खर्चबाट विद्यार्थीलाई पनि राहत। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। केदारनाथको शिर मानिएको भक्तपुरको सूर्य विनायक नगरपालिकामा अवस्थित डोलेश्वर महादेव मन्दिरको गुरु योजना अनुसार निर्माण दमादम काम सुरु भएको छ। केदारनाथको शिर भएको पुष्टि भएपछि भक्तपुरको मन्दिरको दर्शन गर्ने दर्शनार्थीको संख्या पनि दिनानुदिन बढ्दो छ। डोलेश्वर मन्दिरको गुरु योजना अनुसारको निर्माणका लागि नागरिक तथा पर्यटन मन्त्रालयले 1 करोड बजेट छुट्याएको छ। साथै अहिले मन्दिरको विकास तीव्र गतिमा अघि बढिरहेको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मसिखवालको एक रिपोर्ट। यो हो भक्तपुरको डोलेश्वर महादेव मन्दिर। अहिले यहाँ मूल मन्दिरको छानोछाउने काम भइरहेको छ। सूर्य विनायक नगरपालिका वडा नम्बर 8 स्थित सिपाडोलमा पर्ने यो मन्दिर आफैमा प्राचीन एवं धार्मिक छ। 2066 साल भाद्र 6 गते मन्दिरलाई केदारनाथजीको शिरभाग भनेर घोषणा गरियो। 2072 सालमा भएको विनाशकारी भूकम्पले मन्दिरमा पुनः क्षति पुग्यो। मन्दिर पशुपतिनाथ मन्दिरको 64 ज्योतिर्लिङ्ग मध्ये एक ज्योतिर्लिङ्ग पर्दछ। क्षतिग्रस्त भएको मन्दिरलाई उठाउन 17 सदस्यीय केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिको गठन गरियो। सोही समितिले मन्दिर निर्माणको 10 वर्ष लक्ष्यसहित गुरु योजना बनाई अगाडि बढाएको छ। मन्दिर निर्माणको लागि भक्तजन मार्फत वार्षिक 3 करोड स्थानीय सरकारसँगै विभिन्न मन्त्रालयले पनि सहयोग गर्दै आएको छ। भक्तजनहरूले गर्नुभएको दान दातव्य, त्यहाँ भगवानमा चढेको भेटी, यसैलाई सङ्कलित गरेर यसैको वर्ष बजेटबाट हामीले वर्षको 3.5 करोडदेखि 4 करोडसम्मको काम चाहिँ हामीले त्यही सङ्कलित रकमबाट गर्दै गएका छौँ 3-4 वर्षको अवधिमा। त्यसबाट हुनाले यसको निश्चित समय त भन्न सकिँदैन, तैपनि अब अहिलेसम्मको अवस्थाले गर्दा यही गति अनुसार हामीले यदि खर्च मार्दै गयौँ भने 8-10 वर्षको अवधि। मन्दिर परिसरको निर्माणसँगै आन्तरिक तथा बाह्य पर्यटकको संख्यामा समेत वृद्धि हुने नगरपालिकाको विश्वास छ। गत आर्थिक वर्षमा मात्रै 50,000 भारतीय पर्यटकसँगै करिब 5 लाख आन्तरिक पर्यटकले मन्दिरको दर्शन गरेको नगरपालिकाको अनुमान छ। डोलेश्वर मन्दिर आफैमा केदारनाथको शिरभाग भएकोले सूर्य विनायक नगरपालिकाको शिव सर्किट योजनाभित्र समेत पर्दै आएको छ। यसले मन्दिरको विकासमा थप टेवा पुग्ने विश्वास नगरको छ। हाम्रा 10वटै वडालाई समेटेर शिव सर्किट बनाइएको छ। त्यसमध्ये यो चाहिँ वडा नम्बर 8 मा रहेको जुन डोलेश्वर महादेव छ, यो चाहिँ अब एकदमै प्रत्यक्ष रूपमा शिव सर्किटमा जोडिएको छ। गत आर्थिक वर्षमा
यहाँ चाहिँ भारतीय मूलसहितका विदेशी पर्यटकहरू 50,000 चाहिँ यहाँ आउनुभएको छ र यसै गरी नेपाली स्वदेशी पर्यटकहरू चाहिँ 5 लाखले चाहिँ डोलेश्वर महादेव दर्शन गर्नुभएको छ। उहाँहरू त्यहाँ चाहिँ भिजिट गर्नुभएको छ। मन्दिर निर्माण हुन थालेसँगै धार्मिक पर्यटकको समेत घुइँचो बढ्न थालेको छ। प्रत्येक वर्षको शिवरात्रिको दिन, अक्षय तृतीया र भाद्र 6 गतेका दिन मन्दिरका 3वटा ढोका खुल्ने गर्दछ। यसका साथै श्रावण महिनादेखि भाद्र 6 गतेसम्म मन्दिरमा मेला लाग्नुका साथै स्वस्थानी व्रतकथाको समयावधिमा भक्तालुको घुइँचो मन्दिरमा देख्न सकिन्छ। पहिलाभन्दा त अहिले कमै हो, यो रोगले गर्दाखेरि, कोरोनाको रोगले गर्दाखेरि अब लकडाउन पनि भयो बिचमा। अब यो स्वस्थानी नसिदिन्जेल चलपल चाहिँ नि हुन्छ अहिले। अनि पनि आउँदैछ 27 गते, त्यतिखेर नै भव्य मेला नै हुन्छ। अब शिवरात्रिमा त बाबाजीहरू धेरै आउनुहुन्छ तर्ने। करिब 15 रोपनी क्षेत्रफलमा फैलिएको मन्दिरको उत्पत्ति द्वापर युगको अन्त्य वा कलियुगको प्रारम्भतिर भएको अनुमान लगाउन सकिन्छ। विक्रम सम्वत 1629मा तत्कालीन राजा भूपतेन्द्र मल्लले मन्दिर परिसरमा शिलालेख स्थापित गरेका थिए। नेपालका लिच्छवी तथा मल्ल राजाले डोलेश्वर मन्दिरलाई प्यागोडा शैलीमा 3 तले मन्दिर बनाएका थिए। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। त्रिदेशीय सीमा क्षेत्र जोड्ने दार्चुलाको तिङ्कर सडकमा 5 वर्षसम्म पनि बनेन पुल। निर्माण कम्पनीले काम नगर्नु ठूलो भूल, खर्चना तिरेर काम गर्दै। महोत्तरीको शम्सी गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष बीच नै विवाद। आफ्नो क्षेत्र अधिकारमा हस्तक्षेप गरेको उपाध्यक्षको गुनासो। जनप्रतिनिधिको समस्यामा छैन चासो। बैतडीको दुगडा केदार गाउँपालिकाको सबै वडामा सडक सञ्जाल। एक टोल एक चक्रपथ अभियानले सडकको पहुँच पुर्याउँदै दिनभर पैदल हिँड्नुपर्ने बाध्यताको अन्त्य हुँदै। 5 थरको याङबरक गाउँपालिकामा एक घर एक करेसाबारी कार्यक्रम लागू। योजना लागू नगर्नेलाई सुविधामा रोक लगाउने तयारी। रडडेलधुरामा राष्ट्रिय परीक्षा बोर्डको शाखाले थाल्यो काम। शाखाबाट विद्यार्थीले नै शैक्षिक प्रमाणपत्र पाउन सकिने, तराई जाँदा लाग्ने खर्चबाट विद्यार्थीलाई पनि राहत। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।